नमस्कार, युएसमा स्टुडेन्ट भिजामा तपाईँ जानको लागि तपाईँ तयार भएर रहनुभएको छ वा प्रिपरेसन गर्नुभएको छ भने तपाईँहरूको इन्टरभ्यू अपोइन्टमेन्ट कहिले होला भनेर थाहा पाउनको लागि तपाईँहरूलाई यो भिडियो एकदम युजफुल हुनसक्छ। तपाईँहरू पैसा तिरेर मात्रै आफूले इन्टरभ्यू डेट पाइन्छ, तसर्थ त्यो आफूले पैसा तिरिसकेपछि फेरि आफूले चाहेको इन्टेकमा नहुन पनि सक्छ। त्यही भएर मैले यो डिटेल इन्फर्मेसन तपाईँहरूले पस्केको हो। खासमा अहिले अब डिसेम्बर 19, 20, 22, 27, 29 सबभन्दा फर्स्ट भनेको डिसेम्बर 19 को छ, ए 2022 को डिसेम्बरमै छ। त्यसपछि जनवरी फेब्रुअरी यो देख्न सक्नुहुन्छ तपाईँहरूले, यसरी डिटेलहरू टोटल छ। यो फर्स्ट टाइम दिनको लागि मात्रै हो। मार्चको अप्रिल हामी सबै 24 आगामी एक वर्षसम्मको अक्टोबरसम्मको चाहिँ 2024 सम्पूर्ण डिटेलहरू तपाईँले यो सेड्युलमा हेर्न सक्नुहुन्छ। तपाईँले फर्स्ट टाइम इन्टरभ्यू दिने जो स्टुडेन्ट भिजा वा या फन भिजामा हुनुहुन्छ उहाँहरूको लागि मात्रै यो लागु हुन्छ भने, एकचोटि तपाईँको रिजेक्ट भएको छ भने तपाईँको 6 महिना वा वर्ष दिन जति पछाडि धक्का लिन्छ। यही सेड्युलमा चाहिँ हुँदैन, किनभने त्यहाँ छुट्टै क्याटेगोरी हुन्छ। तपाईँको पहिला भिजा रिजेक्ट भएको छ भनेर सोधेको हुन्छ 6 महिनाभित्रमा, यस भनेर जानै पर्ने हुन्छ। सबैभन्दा पहिला तपाईँले कलेजबाट I-20 मगाउनुहोस्, आफ्नो सब्जेक्ट मिल्ने खाले, आफ्नो युनिभर्सिटी एकदम सुइटेबल हुने खाले, सकेसम्म स्कलरसिपमा तपाईँले फाइट गर्नुहोस्। त्यसपछि DS-160 भर्नुहोस् अनि इन्टरभ्यू फी तिर्नुहोस्, अनि 2 घन्टापछि तपाईँले सेड्युल गर्न सक्नुहुन्छ। तपाईँले इन्टरभ्यू अपोइन्टमेन्ट तपाईँले तिरेको सर्भिस फी 2 वर्षसम्म लागु हुन्छ। तपाईँले युज गर्न सक्नुहुन्छ भने I-20 पनि सेम कलेज छ भने तपाईँले 2 वर्ष जति युज गर्न सक्नुहुन्छ। हजुरको अमेरिका जाने स्टुडेन्ट भिजामा सपना पुरा होस्। धन्यवाद।